আমাদের নমস্কার আজ আমি বিশেষ মোটা কার্যক্রম রাষ্ট্রকো বিকাশ উন্নতিকে লাভদান করনে স্বর্গীয় শহীদহরুকো সঙ্গসঙ্গে সমাজবাদকো যাত্রামা यो রাষ্ট্রলাই एउटा উন্নত বানাউনকা লাগি লাগি পর্নে রাণা শাসনকো টাইমমা চেতনা ল্যাউনকা লাগি পর্নে পিতাজী কৃষ্ণপ্রসাদ কোইরালা जो 2047 सालको सरकारले सहित घोषणा गरेर पिताजी आफैमा एउटा परिचित जनताको हक अधिकारलाई काम गर्ने व्यक्तित्व हुनुहुन्थ्यो र त्यही यात्राको क्रममा एउटा राजनीति गर्ने राजनेता जो सबैका बीच जीवन्त हुनुहुन्छ तर अहिले भौतिक रूपमा स्वर्गीय हुनुहुन्छ स्वर्गीय शैलराजा आचार्य दिदी जसले यो पिताजी कृष्णप्रसाद कोइराला सेवाकोटीको स्थापना गरेर 2056 बाट एउटा ग्रामीण क्षेत्रमा समाजवादको आन्दोलनको क्रममा सी विकास र रोजगारको अभियान लिँदै नेपाल सरकार शिक्षा मन्त्रालय सिटिभिटीसँग सम्झौता गरी 2058 माघबाट विधिवत रूपमा यो तत्कालीन अवस्थामा व्यावसायिक तालिम केन्द्र हालको शैलजा आचार्य स्मृति पोलिटेक्निक सञ्चालनमा रहिरहेको एउटा अवगत नै छ र आज यस अवसरमा यो विशेष प्रोग्रामका सभापति महोदय शैलजा आचार्य स्मृति पोलिटेक्निकका अध्यक्ष हुनुहुन्छ साथसाथै पिताजी कृष्णप्रसाद कोइराला ट्रस्टका अध्यक्ष हुनुहुन्छ आदरणीय अमिताभ हजुर र आजको यस प्रोग्राममा हामीले छोटो अवधिमा नै आग्रह र अनुरोध गर्दा विशेष समय पाएका छौँ आजका हाम्रा प्रमुख अतिथि विद्वान नेता जो नेपाली जनताले अहिले आशा गरेको एउटा व्यक्तित्व पिताजी कृष्णप्रसाद कोइरालाको परिवारबाट यो मुलुकलाई साँच्चै एउटा विकास दिनुपर्छ विकासका लागि राजनीतिक हिसाबले चेतनाका लागि र अहिलेको यो करप्सनलाई कसरी नियन्त्रण गर्ने र सुशासनको अवस्थामा यो मुलुकलाई अगाडि लाने र यो राज्यलाई एउटा गतिशीलतामा लैजाने भन्ने चिन्तन गर्ने आदरणीय वरिष्ठ नेपाली काङ्ग्रेसका नेता तथा मोरङ क्षेत्र नम्बर छका सांसद डाक्टर शेखर कोइरालाज्यू जो विद्वान नेता हुनुहुन्छ यस अगाडि बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानको उपकुलपतिको जिम्मेवारी सम्हालेर एउटा नमुना स्वास्थ्य स्वास्थ्य जनशक्ति विकास गर्ने संस्थाको रूपमा स्थापित छ र अहिले पनि अनुमत रूपमा चलिरहेको छ यसै नै आजको यस कार्यक्रममा यस क्षेत्र क्षेत्र नम्बर 5 का विकास प्रेमी जीवन विकास नामको संस्था सँगसँगै यात्रा गर्ने र साँच्चै गाउँको विकास चाहने एउटा युवा व्यक्तित्व जो अहिले यस प्रदेशको जनताको माझबाट प्रिय भएर जनताको अभिमतबाट आदरणीय भएर आदरणीय हुनुहुन्छ नै उहाँ क्षेत्र नम्बर 5 का जनप्रतिनिधि सङ्घीय सांसद आजका विशिष्ट अतिथि योगेन्द्र मण्डलज्यू र यसरी नै हाम्रा कार्यक्रममा आज विशिष्ट अतिथिको रूपमा हामीले क्षेत्र नम्बर 5 का सांसद तथा नेपाली कङ्ग्रेसका आदरणीय नेता अमृत अर्यालज्यू जो जिद्दीको यात्रामा धेरै यात्रा गर्नुभएको छ र हामीलाई यो पोलिटेक्निकलाई अगाडि बढाउने कुरामा धेरै नै सहयोग र सराहना हामीले पाइरहेका थियौँ आज विशेष कार्यक्रमले पार्टीको विशेष अभियानले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन हामीलाई जानकारी गराउनु भएको छ र यसै गरी हाम्रा आदरणीय सरल नेता गान्धीवादी नेता साँच्चै नै यो मोरङको तल्लो क्षेत्र एउटा पिछडिएको क्षेत्रको रूपमा रहिरहेको छ यसलाई कसरी अगाडि बढाउने हाम्रो सङ्घीय सांसदसँगै एउटा अभियानमा लाग्ने यस क्षेत्रका आदरणीय व्यक्तित्व गान्धीवादी नेता र यो पिताजी कृष्णप्रसाद ट्रस्ट र शैलजा पोलिटेक्निकका शुभचिन्तक आदरणीय माननीय दयानन्द मण्डललाई आजको विशिष्ट अतिथि यसरी नै हाम्रो जुन कार्यक्रमहरू अहिले हामी यो शिक्षालयमा 9 वटा विभिन्न प्राविधिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ जुन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद 2045 सालको ऐनबाट स्थापना भयो र साँच्चै नै विकासका लागि यो शिक्षा जरुरत छ यही शिक्षालाई हरेक क्षेत्रमा अझ यसलाई सहज बनाउन र अहिले सङ्घीय माग अनुसार प्रदेश क्षेत्रीय कार्यालयहरू प्रदेश कार्यालयहरू सिटिभिटीको स्थापना भएको छ र प्रदेश कार्यालय इटरीबाट निमित्त निर्देशक आदरणीय दिपिका शर्मा मरम जो आजको विशिष्ट अतिथि हुनुहुन्छ उहाँ यसरी नै यहाँ हाम्रो कार्यक्रममा पाल्नु भएको छ र यसरी नै हाम्रो यो संस्था यो क्षेत्रको विकासका लागि शैलजा दिदीको यात्रामा समाजवादको यात्रामा लागि पनि एउटा युवा व्यक्तित्व हुनुहुन्थ्यो जो यस गाउँपालिकाका हालका अध्यक्ष हुनुहुन्छ
विशेष अतिथि हाम्रा आदरणीय दाई जितु साहबै त्यसै नै गाउँपालिकाबाट पालना हुने हाम्रो उपमेय दिदी हुनुहुन्छ सन्ना हन्ना सोरेन दिदी र यसै नै आजका कार्यक्रमका विशिष्ट अतिथिमा नेपालको प्रजातान्त्रिक आन्दोलनको यात्रामा विशेष योगदान गर्ने प्रजातन्त्रका सेनानीहरूलाई सम्मान गर्ने त्यो एउटा परिचय राख्ने एउटा संस्था छ प्रजातान्त्रिक सेनानी सङ्घ जसका अध्यक्ष पनि आजका प्रोग्रामका विशेष अतिथि हुनुहुन्छ यसरी नै प्रदेश एकका महाधिवक्ता जोसेफ देशावाडी कृष्णप्रसाद कोइराला सेवापतिका कानुन सल्लाहकार हुनुहुन्थ्यो जो आजका विशेष अतिथि हुनुहुन्छ रूपेश कोइरालाज्यू र यसरी नै हामीले मान्नुपर्ने आदरणीय धेरै व्यक्तित्वहरू आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र हाम्रा विशेष गरी नेपाली प्रशासनमा रहेर करप्सनका विरुद्ध एउटा अभियान छेड्ने मलाई लाग्छ यो शैलजा आचार्य दिदीको भूमिमा एउटा व्यक्तित्व नेपाल सरकारको आफ्नो एउटा जिम्मेवारीमा रहेर पनि करप्सनका विरुद्ध अभियान छेड्ने परिचित नाम श्रम कार्यालयमा धेरै समय रहेर काम पनि गर्नुभयो उहाँ प्रेम प्रसाद सञ्जेल आजका विशेष अतिथि रूपमा हुनुहुन्छ त्यसरी नै हाम्रो यस प्रदेशमा सिटिभिटीका धन्नै सातवटा प्राथमिक शिक्षालयहरू अहिले आङ्गिक रूपमा गभर्मेन्टको शिक्षालयहरू सञ्चालनमा छ त्यसरी नै धन्नै चौधवटा साझेदारी प्राथमिक शिक्षालय सञ्चालनमा रहिरहेको छ त्यसरी नै टेक्स स्कुलहरू धन्नै 22 बढीको रूप सञ्चालनमा रहेको छ त्यस्तै निजी क्षेत्रका संस्थाहरू आज आङ्गिक शिक्षालयका प्रमुखहरू जो यो प्रदेशको ब्रिटिस सरकारले स्थापना गरेको उत्तर प्राणी प्राथमिक शिक्षालय सबभन्दा जेठो नेपालको र यो प्रदेशको त्यस शिक्षालयका प्रिन्सिपल हुनुहुन्छ आदरणीय शङ्कर कोइरालाज्यू यसरी नै यो प्रदेशमा साझेदारीको रूपमा रहिरहेको सिटिभिटीसँग रहिरहेको मनमोहन स्मृति पोलिटेक्निक जो अहिले गएका वर्षमा भर्खरै प्रदेशको प्राविधिक विश्वविद्यालयको रूपमा स्थापित छ त्यस विश्वविद्यालय अन्तर्गत सिटिभिटीको कार्यक्रम सञ्चालन गर्ने साझेदारीको रूपमा रहिरहेको पोलिटेक्निक मनमोहन पोलिटेक्निकका प्रिन्सिपल सुदीप अधिकारी सर जो आजका विशेष अतिथि हुनुहुन्छ यसरी नै हाम्रा 13 बहुप्राथमिक शिक्षालय जो प्राविधिक शिक्षामा नेपाल सरकारमा नेतृत्व गरेर आदरणीय नेता खड्ग प्रसाद ओलीजी हुनुहुन्छ जसले यो साँच्चै मुलुकको विकास गर्ने हो भने प्राथमिक क्षेत्रमा 70% युवाहरूलाई पहुँच पुर्याउनुपर्छ भन्ने अभियान सुरुवात गर्ने नेपाल सरकारमा रहेर र हामी भन्छौँ टिबेटको शिक्षाको विस्तारमा एउटा आदरणीय नेतृत्व भूतपूर्व प्रधानमन्त्री नेपालका नेता हुनुहुन्छ आदरणीय खड्ग प्रसाद ओलीजी त्यो शिक्षालय जो अहिले उहाँको गाउँमा सञ्चालन छ त्यसै ठाउँमा प्रतिनिधित्व गर्ने हाम्रो प्रिन्सिपल भोटनाथ अधिकारीजी यसरी नै सुमलिना पोलिटेक्निक यसरी नै यो माउरीगढी पोलिटेक्निकका प्रिन्सिपल सरहरू मैले छुट्याउने क्रममा छु र अन्य आदरणीय व्यक्तित्वहरू र हाम्रो प्रोग्राम संयोजकजीवहरू प्रशिक्षकजीवहरू ग्रामीणवासीहरू पत्रकार साथीहरू र हाम्रा बोर्डमा यो प्रोग्राम सञ्चालन गर्न निरन्तर लागिरहने अर्का गान्धीवादी शैजा दिदीको यात्रामा हामी सधैँ स्मरण गर्छौँ सबैले स्मरण गर्ने एउटा व्यक्तित्व यस क्षेत्रका हुनुहुन्छ आदरणीय मोहन महतोदय त्यसै गरी दयानन्द मण्डलदाई त्यसै गरी एउटा युवा नेतृत्व विकास पराजुली यस्ता व्यक्तित्वहरू जो पिताजी कृष्णप्रसाद ट्रस्टमा रहेर सँगसँगै पोलिटेक्निकको सञ्चालकमा रहेर हामीलाई सहयोग र मार्गदर्शन गरिरहनु भएको छ उहाँहरू पनि आज यहाँ विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र यो कार्यक्रम आजको 22 कार्यक्रम हामी यसलाई छोटो र सरल बनाउने क्रममा हामीले पहिलो चरणमा खेलकुद कार्यक्रम गरेर हामीले सप्ताहव्यापी रूपमा यो सप्ताह काठमाडौँ महानगरपालिकाले विगत धेरै वर्षदेखि सही सप्ताहको रूपमा मनाउने गरेको थियो हामी त्यसैलाई स्मरण गर्दै शैजा पोलिटेक्निकले पनि सही सप्ताहको स्मरण गर्दै हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू यो वार्षिक उत्सवको समयमा कक्षा सञ्चालन गर्दै गरिरहेका थियौँ ती विभिन्न भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने कार्यक्रममा हामीले धन्यवाद सिद्ध्याएर दोस्रो चरणका कार्यक्रम हाम्रा विशेष अतिथिहरूको उपस्थितिमा अलिकति समयको पाबन्दी भएको हुनाले हामी हाम्रा कार्यक्रमलाई छिटो छिटो अगाडि बढाउने क्रममा छन् म यति नै अनुरोध गर्छु हामी यहाँ जहाँ शैला पोलिटेक्निक
त्यो हामीले विगत 3 वर्षदेखि सञ्चालन गरिरहेका छौं त्यसैगरी अहिलेको समय
किशोर परियोजना र सामाजिक विकास मन्त्रालय प्रदेशको कार्यक्रम आईटी प्रोफेशनल ट्रेनिङ पनि हामीले यो वर्षबाट सुरु गरेका ब्योरामा जानकारी गराउन चाहन्छु र आदरणीय महानुभावहरू प्रशिक्षक प्रशिक्षार्थी भाइ बहिनीहरू हामी एउटा 22औं वार्षिकोत्सवको अवसरमा एउटा फेरि प्रण गर्छौँ सामूहिक रूपमा यो कलेजलाई हामी एउटा नमुना बनाउने रूपमा अगाडि बढ्नेछौँ र हामीले हाम्रा अभिभावक हाम्रा आदरणीय सांसदजीहरूबाट अतिथि विशिष्ट अतिथिबाट सधैँ सहयोग पाउनेछौँ र हाम्रो एउटा चाहना छ निकट भविष्यमा यहाँ 1000 कम्तीमा विद्यार्थीले पढ्नेछन् जसमा 500 भन्दा बढी शैलाजीको सोच अनुसार महिला विद्यार्थीहरू हुनेछन् हाम्रो यही कल्पना 1000 विद्यार्थी आगामी 2 वर्ष वा 3 वर्षभित्र पढ्ने हाम्रो अभियान छ यही कुरामा अनुरोध गर्दै हामी अहिले झन्डै हाम्रो परीक्षाको रिजल्ट हेऱ्यो भने पनि राम्रो उल्लेखले नै छ प्रथम वर्षको विज्ञानका कोर्सहरू केही चुनौती छ यो हामीलाई मात्रै नभएर देशभरिको प्रथम वर्ष साइन्सका विद्यार्थीहरूलाई छ यसमा केही परिमार्जन केही सरलीकरण गर्नुपर्नेछ अन्यथा टेक्निकल कोर्सहरूमा हाम्रा विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत र विद्यार्थीहरू पास भइसकेपछि कार्यक्षेत्रमा राम्रो सफलता उनीहरूले गरिरहेका छन् र हामी त्यसबाट प्रोत्साहित छौँ त्यसो हुँदा हामी स्वास्थ्यका प्रोग्राम कृषिका कार्यक्रमलाई अझ विस्तार गर्दै ग्रामीण क्षेत्रको आवश्यकतालाई हेर्दै अगाडि बढ्ने कल्पना गर्दैछौँ र हामी त्यो परिकल्पना हामी निकट 2-3 वर्षभित्र साबित गर्नेछौँ 1000 विद्यार्थी 500 भन्दा बढी महिला विद्यार्थी त्यसो हुँदा हामीलाई प्रेरणा मिलिरहन्छ स्वर्गीय शैलजा आचार्य दिदीको भावनाबाट गाउँवासीले उहाँको नाम लिएकोबाट उहाँ जस्तो नेता उहाँको जस्तो नाममा स्थापित संस्था उहाँकै यात्रामा एउटा परिवारिक योगदान छ आज स्वर्गीय प्रदीप आचार्य हामी कहाँ हामी बिच भौतिक रूपमा हुनुहुन्न तर उहाँको विचार त्यो पिताजी ट्रस्टलाई स्थापना भएको 56 सालदेखि नै मुख्य रूपमा प्राथमिक सहयोग गर्ने चिन्तन गर्ने र शैलजीलाई घस्कचाउने एउटा असल इन्जिनियर असल राष्ट्र निर्माण इन्जिनियर हुनुहुन्थ्यो स्वर्गीय प्रदीप आचार्य उहाँको प्रेरणा उहाँले केही वर्ष आफै विभिन्न प्रोग्राम चलाएर यहाँ कृषि प्रोग्राम गाई गोरुका कार्यक्रमहरू नस्ल सुधार गर्ने पशुका कार्यक्रमहरू र विशेष गरी ग्रामीण क्षेत्रलाई केही हामीले पशु विकासमा बिउ पुँजीको रूपमा केही बाछा बाछीहरू सहयोग गर्ने कार्यक्रम पनि उहाँले राख्नुभएको थियो अहिले हामीले अगाडि बढाउन सकेका छैनौँ त्यसो हुँदा उहाँकै भावना थियो इन्जिनियरिङ सेक्टरका केही कार्यक्रमहरू पनि विकास गर्ने किनभने आज गाउँ गाउँमा मापी स्कुलहरू छन् त्यो त स्वाभाविक छ यही गाउँमा 10 वटा मापी छ हामी धन्य 22-25 वटा मावी स्कुलहरूको माझमा छौँ हामीलाई लाग्छ 40 जना प्राथमिक पढ्ने भनेको न्यून सङ्ख्या हो कुनै विषय त्यसो हुँदा अब हाम्रा गार्जियनले अब हाम्रा पढिरहेका भाइ बहिनीहरूले आफ्ना भाइ बहिनीहरूलाई साँच्चै काम गर्ने हो भने साँच्चै मुलुकको विकास गर्ने हो भने यो प्राथमिक शिक्षामा ल्याउनुपर्छ र अहिले भर्खरै एउटा उल्लेखनीय कुरा छ हाम्रो प्रदेशका मुख्यमन्त्री हामीले आज प्रोग्राममा पनि निमन्त्रणा गरेका थियौँ विशेष कार्यक्रमले काठमाडौँ जानुभएकोले पाल्न सक्नु भएन अहिलेका मुख्यमन्त्रीजी भनिरहनु भएको छ र हामीलाई जस्तै प्राथमिक शिक्षाका स्कुलहरूलाई धेरै सहयोग पनि गरिरहनु भएको छ हाम्रो यहाँ बर्खामा आउँदा हिँड्ने बाटो समेत राम्रो थिएन जसले गर्दा भौतिक पूर्वाधारमा अहिले हामीलाई ब्युटिफिकेसन र बाटो बाटो भनेर केही सहयोगको कार्यक्रम सामाजिक विकास मन्त्रालय अन्तर्गत हामीलाई 30 लाख रुपियाँ राखिदिनु भएको छ त्यसै गरी पूर्वाधार विकासमा हाम्रो अहिले पनि हामी देख्छौँ अगाडि केही भवनहरू बन्ने क्रममा छ त्यो भवन पुरा गर्नका लागि भौतिक पूर्वाधार प्रदेश कार्यालयमा 40 लाख रुपियाँ बजेट विनियोजन भएको छ त्यसको सँगसँगै उहाँको एउटा अभियान छ हाम्रो जस्तै अभियान सायद हुनसक्छ शैला दिदीको अभियानमा हिँडेको एउटा यात्री भएकाले हुनसक्छ उहाँले भन्दै हुनुहुन्छ मेरो मुख्य उद्देश्य भनेको अबको 4 वर्ष मानव जनशक्ति विकासमा हुनेछ र उहाँले बच्चाका स्वास्थ्य र विशेष उमेर पुगेका मानिसहरूको स्वास्थ्य सेवा दिने क्रममै अहिले भर्खरै शैला आचार्यको नाममा एउटा सम्मान गर्दै प्रदेश सरकारले एउटा केन्द्र स्थापना गरेको छ पक्कै पनि त्यो केन्द्रले धेरै सेवा दिनेछ र हाम्रा भाइ बहिनीहरूलाई सिकाइमा प्रशिक्षणमा त्यो अस्पतालबाट सहयोग पनि हुनेछ त्यस्तै गरी उहाँले भर्खरै एनाउन्स गर्नुभएको यस वर्षको कार्यक्रम छ कृषि र पशु विज्ञानका क्षेत्रमा नेपाल कृषि प्रधान देश भएका हुनाले हरेक गाउँपालिका र नगरपालिकाबाट कम्तीमा सरकारी स्कुल पढ्ने एक विपन्न विद्यार्थीले आवश्यक खाना खर्चसहित पढ्न पाउनुपर्छ भन्ने अभियानमा उहाँले कार्यक्रम सुरु गर्नुभएको छ मलाई लाग्छ यो वर्ष उहाँले छात्रवृत्ति सहयोग हुनेछ त्यहाँ मन्त्रालयबाट आगामी वर्षदेखि म
हुनाले आवश्यक रूपमा हरेक शिक्षालयहरू पाइप पर्ने क्षेत्रलाई हेरेर मधेसको मान्छेलाई तापेसुक लगेर होइन मधेसलाई मधेसमै राखेर पहाडलाई पहाडमै राखेर प्राविधिक शिक्षाको आवश्यक शिक्षा कार्यक्रम उहाँ प्रदेश एकबाट ल्याउने अभियानमा हुनुहुन्छ र त्यो कुराको हामी सराहना गर्दै हामी यो विशेष प्रोग्रामको फेरि पनि यो सबै उपस्थितिलाई विशेष गरी हाम्रो आदरणीय व्यक्तित्वहरू जो ग्यासमा आसीन हुनुहुन्छ उहाँहरूको व्यस्त समयलाई हामीले समय पाइरहेका छौँ र यसै गरी अन्य अतिथिहरू सबैलाई स्वागत गर्दै म यो हामी कलेजले एउटा न्यून बजेटमा अहिले हामी लास्ट इयर 3 करोड 26 लाखको बजेटमा हामीले यो कलेजलाई सञ्चालन गर्न सकेका छौँ र त्यसमा नेपाल सरकारको 40 लाख रुपियाँ नियमित छ यस वर्ष हामीले हाम्रो सङ्घीय सांसदजीहरूलाई विशेष गरी आजको प्रमुख अतिथिलाई शिक्षा मन्त्रीलाई र अर्थमन्त्रीलाई केही अनुरोध गरिदिनु पर्यो हामी यस्तो खालको कार्यक्रम गरिरहेका छौँ सरकारको अनुदान 2070 सालबाट 40 लाख भइरहेको छ आज हामी धन्य 79-80 आयौँ अब यो बढ्नुपर्छ र हामीले गरेको काम पक्कै नमुना छ भन्ने अनुरोध गर्दा हामीले यस वर्ष अरू 10 लाख रुपियाँ अनुदानमा वृद्धि भएर यो वर्ष हामीले नेपाल सरकारको अनुदान 50 लाख रुपियाँ प्राप्त गरेको ब्यौरा पनि म अनुरोध गर्छु र आजका प्रमुख अतिथिलाई विशेष धन्यवाद पनि टक्र्याउँछु र आगामी वर्षमा नेपाल सरकारका अर्थमन्त्री र शिक्षा मन्त्रीलाई फेरि पनि हामीले हाम्रो गुटी कार्य समिति सञ्चालक समिति र हाम्रो स्थानीय सरकार र यसरी नै प्रदेश सरकार सबैलाई घसघचाएर हामीले एउटा नमुनाको प्राथमिक शिक्षाको केन्द्रको थलो बनाउनका लागि हामी सँगै लागिपर्नेछौँ र त्यो आशा राख्छौँ र म यो कार्यक्रमको आधारमा केही सानातिना भएका त्रुटिलाई क्षमा माग्दै यो विशेष प्रोग्राममा सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु र मेरो छोटो प्रतिवेदन पनि यही पेस गरेको